काठमाडौँवासीले दशैंको घटस्थापना अघि नै मेलम्चीको पानी पाउने भएका छन्। काठमाडौँमा मेलम्चीको पानी पथान्तरणको लागि अहिले सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको आयोजनाले जनाएको हो। दशैं अगाडि नै मेलम्चीको पानी उपलब्ध गराउन अहिले मेलम्ची खानेपानी विकास समितिले काम गरिरहेको छ। मेलम्ची खानेपानी विकास समितिका कर्मचारीको टोली काठमाडौँमा जति सक्दो चाँडो मेलम्चीको पानी पथान्तरणको लागि खटिएको समितिको भनाइ छ। अहिले काठमाडौँमा बिग्रिएका तथा भत्किएका खानेपानीका पाइप मर्मत सम्भार गर्ने काम भइरहेको छ। बर्खायाम सुरु भएसँगै धमिलो आउन थालेपछि र बाढीले क्षति गर्ने भएको कारण काठमाडौँ उपत्यकामा गत असार 10 गतेदेखि पानी ल्याउन बन्द गरिएको थियो। बाढीको सम्भावना कम भएसँगै काठमाडौँमा पानी वितरण गर्ने योजना अनुसार तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर रहेको र मेलम्चीबाट गत असार 10 गते अघिसम्म 17 करोड लिटर पानी ल्याइएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट दैनिक करिब 10 करोड 20 करोड लिटर पानी ल्याउन लागि छ। काठमाडौँमा 12 महिना पानी ल्याउन मिल्ने गरी अहिले भएको स्थानबाट माथितर्फ सर्कथरी क्षेत्रमा 800 मिटर दूरीमा इन्टेक सार्ने तयारी छ। मेलम्ची खानेपानीका लागि काठमाडौँ उपत्यकामा 1,700 किलोमिटर नयाँ पाइपलाइन विस्तार गरिएको छ।